हाम्रो सान सफ्टवेयरमा चाहिँ बल्कमा अब हामीले चाहिँ ओपनिङ स्टकहरू इन्ट्री गर्नु पर्यो। त्यो चाहिँ एउटा एउटा कसरी गर्ने, बल्कमा कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई दिँदैछु। जस्तो हामीले चाहिँ एउटा एउटा गर्न पनि बल्कमा गर्न पनि सुरुमा हामीले यही सेटअपमा जानु पर्यो। सेटअपको तल तपाईँको यहाँ युटिलिटिज भनेर छ, यहाँ गइसकेपछि बल्क अपडेट भनेर देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले सबै कुरा बल्कमा अपडेट गर्न सक्नुहुन्छ। बल्कमा भनेको जस्तो तपाईँले यहाँबाट स्टकहरू गर्नु पर्यो, रेटहरू चेन्ज गर्नु पर्यो, सबै तपाईँले यहाँ डाउनलोड गर्नु भने यो चाहिँ तपाईँको डाउनलोड हुन्छ। तपाईँको सबै आइटमको लिस्ट यहाँनिर आएको हुन्छ। बल्क अपडेट भनेर आयो, सबै आइटमको लिस्ट यहाँनिर आइसकेको हुन्छ। जस्तो कुन कुनको ओपनिङ स्टक छ भने हामीले यहाँ चाहिँ ओपनिङ स्टकहरू राख्न सक्छौँ। त्यसपछि ओपनिङ स्टकको रेट यहाँ राख्न सक्छौँ। सेल्स प्राइसहरू मिलाउने भने सेल्स प्राइसहरू यहाँ अपडेट गरेर त्यसलाई सेभ गरेर हामीले चाहिँ फेरि त्यही अघि जुन डाउनलोड गराएको थियौँ यहाँनिर यसै गरी यहाँ गएर तपाईँले अपलोड गर्ने। त्यो फर्मेट कहाँ छ, यो भयो, यसलाई सेलेक्ट गर्ने बित्तिकै यहाँनिर त्यो आउँछ। यहाँ चाहिँ ग्रिन जस्तो यसरी आउँछ। जस्तो यसको रेट चेन्ज गर्ने भनेर यसरी ग्रिन कलरमा आउँछ। तपाईँले यहीँबाटै पनि सबै तपाईँको जस्तो कसरी गर्ने, तपाईँले कुन आउटलेट, मल्टिपल आउटलेट छ भने आउटलेट वाइज पनि गर्न सक्नुहुन्छ। जस्तो तपाईँले आइटमको गर्ने कि आइटम भनेको जुन आइटमको हाम्रो स्टक बस्छ त्यसको आइटमको तपाईँले के गर्ने, जस्तो स्टक चेन्ज गर्ने कि प्राइस चेन्ज गर्ने कि बोथ हो। जस्तो अब यो मैदा तपाईँसँग चाहिँ ओपनिङमा छ अरे, ग्राममा आउँछ। यो 5 केजी छ भने चाहिँ 5000 ग्राम होला भयो। त्यसपछि चिकन किमा यो पनि ग्राममै भयो। यो चाहिँ 2000 ग्राम छ हामीसँग ओपनिङमा, यसरी आयो। अब स्टक रेट भनेको ओपनिङको रेट कति पर्छ हामीले यहाँनिर राख्न सक्यौँ, कति रेट पर्छ यहाँ राख्न सकिन्छ। त्यसपछि सेल्स प्राइसहरू पनि हामीले यहाँ राख्नु भने यहाँबाट गर्न सकिन्छ। यो गर्ने बित्तिकै यो चाहिँ अपडेट भयो, यसको चाहिँ ओपनिङ स्टकहरू अपडेट भयो। यो चाहिँ हाम्रो स्टक बस्ने आइटमको स्टक अपडेट गरेर। यसै गरी अब हामीले चाहिँ मेनु आइटमको रेट चेन्ज गर्नु पर्यो, बल्कमा एकैचोटि गर्नु पर्यो भने यहाँ आएर बोथ होइन। अब यति बेला चाहिँ हामीले के गर्नु, स्टक होइन प्राइस चेन्ज गर्नु पर्यो। प्राइसमा जति पनि हाम्रो मेनु आइटमहरू छ त्यो यहाँ आउँछ। यहाँ चाहिँ हामीले रेटहरू अपडेट गरेर सबैमा हालेर एकैचोटि सेभ गर्न सक्छौँ। यसरी चाहिँ हामीले बल्क अपडेटबाट तपाईँको चाहिँ यहाँ रेट चेन्ज गर्नु पर्यो भने बल्कमा एक्सेलमा यो आइटमहरू डाउनलोड गरेर एक्सेलमा चाहिँ सबै रेटहरू हालेर अपलोड गरेर पनि गर्न सकिन्छ। यहाँ आएर सर्च गर्दै एउटा एउटा गर्दै पनि गर्न सकिन्छ। एउटा एउटा भनेको तपाईँले सबै आइटमहरूलाई टक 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 के कति छ सबै कुरा राखेर सेभ गरिदिनु भयो भने चाहिँ यो चाहिँ बल्कबाट इन्ट्री हुन्छ। यो पनि तपाईँले इम्पोर्ट पनि गर्न मिल्छ र यो पनि तपाईँले यहाँबाट म्यानुअल हाल्नु पनि मिल्छ। यो चाहिँ बल्क अपडेटको कुरा हो। बल्क अपडेटमा चाहिँ यति कुरा